साथीहरु अहिले एकदमै चर्चामा आएको शब्द नो नट अगेन भन्ने शब्द आइरहेको छ र यसै शब्दलाई अथवा यो जुन रहेको छ नो नट अगेन भन्दै विभिन्न फेसबुक पेजहरू इन्स्टाग्राम पेजहरू त्यसै युट्युब च्यानलहरू र विभिन्न भिडियो अथवा कन्टेन्टहरू र विभिन्न शीर्षकमा यसका चाहिँ न्युजहरू आइरहेका छन् साथीहरु तपाईँले पनि नो नट अगेन भनेर तपाईँले विभिन्न ठाउँमा देख्नुभएकै छ होला साथीहरू यसले गर्दा के भइरहेको छ भने जुन पुराना नेताहरू हुनुहुन्थ्यो राजनीतिक दलका नेताहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ नो नट अगेन भनेको अर्थ चाहिँ यहाँनिर गइरहेको छ जसले गर्दा निर्वाचन आयोगले पनि एउटा सूचना निकालेको छ कि यस्तो खालको पेजहरू मार्फत कुनै पनि त्यस्ता खालका न्युजहरू चाहिँ फैलाउन नपाइने त्यस्तो खालको पेजहरू बनाउन नपाइने त्यसलाई प्रतिबन्ध गर्नको लागि विभिन्न खालका न्युजहरू आइरहेका छन् मैले पनि आज तपाईँलाई यसै विषयसँग सम्झिरहेर निर्वाचन आयोगले अथवा नेपाल सरकारले के कस्ता कुराहरू ल्याएको छ हामीले के गर्नुहुन्छ अथवा के गर्नु हुँदैन भन्ने बारेमा सम्पूर्ण जानकारी प्रदान गर्न गइरहेको छु साथीहरू नमस्कार म sdinfo भने sdinfo च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु निर्वाचन आयोग नेपालले यहाँनिर निर्वाचनमा मिथ्या सूचना दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्तिप्रति शून्य सहनशीलता राखौँ भनिएको छ यसरी प्रेस विज्ञप्ति निकालेको छ साथीहरू कार्तिक 11 गते यहाँनिर विभिन्न कुरा रहेका छन् तपाईँले यहाँनिर एकपटक रिड आउट गर्न सक्नुहुन्छ यहाँनिर नेताहरूको गाली बेजती गर्ने नो नट अगेन अभिव्यक्ति स्वतन्त्रताभित्र पर्दैन निर्वाचन आयोग भनेर यसरी न्युज आएको छ मैले टेक पानाबाट यो न्युजलाई साभार गरेको छु साथीहरू पछिल्लो समय सामाजिक सञ्जालमा चलिरहेको नो नट अगेन अभियानमा बन्द गराउन भन्दै दिएको निर्देशनबाट आलोचित निर्वाचन आयोगले विज्ञप्ति मार्फत स्पष्टीकरण दिएको छ गत मङ्गलबारबाट निर्वाचन आचार संहिता विपरीत रहेको भन्दै आयोगले नो नट अगेन नामका पेज तथा ग्रुप तत्कालै हटाउन निर्देशन दिएको थियो आयोगको उक्त निर्देशनपछि नो नट अगेन झनै चर्किएको छ थुप्रै सर्वसाधारणले आयोगले अभिव्यक्ति स्वतन्त्रताको हनन गरेको भन्दै उक्त कदमको आलोचना गरेका छन् यस विषयमा आयोगले शुक्रबार एक विज्ञप्ति जारी गर्दै यस अघिको निर्देशनले अभिव्यक्ति स्वतन्त्रतालाई हनन नगरेको भन्दै आफ्नो बचाउ गरेको हो आयोगले उक्त निर्देशनबाट अभिव्यक्ति स्वतन्त्रता हनन भएको भन्ने विषयमा आफ्नो ध्यानाकर्षण भएको जनाएको छ निर्वाचनका समयमा संविधानले दिएको अभिव्यक्ति स्वतन्त्रताको हकको भरपूर उपयोग होस् भन्ने हेतुले आयोगले निर्वाचनको व्यवस्थापन र सञ्चालनका लागि सामाजिक सञ्जालको प्रयोग सम्बन्धी नीति 2073 कार्यान्वयनमा ल्याएको आयोगको भनाइ छ उसले विज्ञप्ति मार्फत भनेको छ आम मतदाताले सुसूचित भई विवेकपूर्ण निर्णय मतदान मार्फत गर्न सक्षम हुन् भन्ने ध्येयले नै उक्त नीति ल्याइएको हो यही विचारलाई अवलम्बन गर्दै निर्वाचन आचार संहिता 2079 आयोगले सामाजिक सञ्जालमा दल उम्मेदवार र आम मतदाताले राजनीतिक विज्ञापन गर्न पाउने र प्रचार प्रसारका लागि उपयोग गर्न पाउने व्यवस्था गरेको छ आयोगले जनाएको छ निर्वाचनका समयमा कुनै पनि दल वा उम्मेदवार विरुद्ध तथा निर्वाचनलाई प्रतिकूल असर पार्ने उद्देश्यले सामाजिक सञ्जाल तथा अनलाइन माध्यमबाट निहित राजनीतिक स्वार्थका लागि फैलाइने मिथ्या सूचना दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्ति स्वतन्त्रताभित्र नपर्ने आयोगको बुझाइ रहेको छ निर्वाचनका समयमा यस्ता राजनीतिक उद्देश्य राखिएका अभिव्यक्तिले संविधान प्रदत्त अभिव्यक्तिहरूको स्वतन्त्रतालाई कुण्ठित गर्ने आयोगले जनाएको छ यसबाट मतदाताको सुसूचित हुन पाउने अधिकार कुण्ठित हुने मतदातालाई दिग्भ्रमित पार्ने र सही प्रतिनिधि नचुनिने अवस्था सिर्जना हुन सक्ने आयोगको तर्क छ यस्ता अभिव्यक्तिले निर्वाचनमा पार्न सक्ने चुनौतीलाई मध्यनजर गर्दै आयोगले सामाजिक सञ्जालका कम्पनीहरूसँग सहकार्य गर्दै आएको छ निर्वाचन आचार संहिता 2070 बमोजिम आचरण पालन गर्नुपर्ने दायित्वमा रहेका व्यक्तिले बाहेक अन्य आफ्ना सामाजिक सञ्जालबाट कुनै पनि दल उम्मेदवारका पक्ष र विपक्षमा सामाजिक सञ्जालमा अभिव्यक्ति दिन पाउने आयोगले बताएको छ तर सङ्गठित रूपबाट सञ्चालित फेसबुक पेज र ग्रुपहरूबाट निर्वाचनमा सहभागी राजनीतिक दल तथा उम्मेदवारका विषयमा विभिन्न मिथ्या सूचना दुष्प्रचार र द्वेषपूर्ण सामग्री अभिव्यक्ति अडियो भिडियो आदि प्रकाशन गर्नु अन्तर्राष्ट्रिय मूल्य मान्यता प्रचलित नियम
कानून र निर्वाचन आचार संहिता प्रतिकूल रहेको आएको बुझाइरहेको छ। सामाजिक सदाचारमा खलल पार्न सक्ने भेदभाव र दुरुत्साहनलाई प्रोत्साहन गर्ने एक अर्कालाई गाली बेइज्जती गर्ने सामाजिक र सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने किसिमका शब्द शैलीलाई मात्र निरुत्साहित गर्न उक्त निर्देशन दिएको आएको भनाइ छ। मिथ्या सूचना दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्तिको नियमन गरी मतदाताको निर्वाचन राजनीतिक दल र उम्मेदवारका बारेमा सत्य तथ्य जान्न पाउने अधिकारको प्रत्याभूत गर्न आयोगले कुनै कसर बाँकी राख्ने छैन र सरकारवाला सबैसँग निर्वाचनको निष्ठालाई जोगाउन सहकार्य र सहयोगका लागि आयोग आह्वान गर्दछ। आयोगले उक्त विज्ञप्तिमा उल्लेख गरेको छ। साथीले यसरी चाहिँ आएको छ निर्वाचन आयोग नेपालले यस्तो खालको विज्ञप्ति निकालेको छ। साथीहरू मैले यी सम्पूर्ण कुराहरू तपाईँलाई क्लियर रूपमा भनिसकेको छु। यो अवस्थामा साथीहरू निर्वाचन आयोगले विभिन्न आचार संहिता लागू गरेको छ, त्यसैले गर्दा हामीले कुनै पनि प्रचारात्मक कार्यक्रमहरू अथवा अन्य व्यक्तिहरूलाई होचाउने खालका अन्य व्यक्तिलाई अप्ठ्यारो पर्ने खालका त्यस्ता खालका क्रियाकलाप अथवा न्युज अथवा पोस्टहरू गर्नु हुँदैन। हवस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।